घर भाडामा बस्ने परम्परा नै नभएको यो देशमा 96% मानिसहरूको आफ्नै घर रहेको छ। यो देश निकै राम्रो देखिए पनि यहाँ काला जादु गर्ने मानिसको कमी छैन। यो देशका मानिस भोज गर्न धेरै मन पराउँछन्। मदिरा पिउने कुरामा यहाँका मानिस निकै अगाडि छन्। युरोपमा सबैभन्दा धेरै मदिरा पिउने मानिसको सूचीमा यो 5 नम्बरमा पर्दछ। अन्य देशमा पाहुनाको स्वागत पानी अथवा चिया दिएर गरिन्छ भने यहाँ वाइन दिएर पाहुनाको स्वागत गर्ने गरिन्छ। रोमानिया साथीहरू आउनुहोस्, आजको यो श्रृङ्खलामा हामी रोमानिया घुम्नेछौँ र म यो देशका बारेमा धेरैभन्दा धेरै जानकारी दिनेछु र अब तपाईँ रोमानिया यात्राका लागि तयार रहनुहोस्। यति बेला हामी रोमानियाको राजधानी बुचारेस्टमा रहेको हेनरी क्वान्डा अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिसकेका छौँ। अब हामी यो देशमा घुम्नै पर्ने ठाउँ अनि यहाँका रोचक रहस्यहरूका बारेमा जानकारी लिनेछौँ। यस देशको आधिकारिक नाम रोमानिया हो। 2,38,397 वर्ग किलोमिटरमा फैलिएर रहेको यो देश नेपालभन्दा 1.5 गुणा ठुलो छ। 1,91,00,000 हाराहारीमा जनसङ्ख्या रहेको यस देशका मानिसहरूको औसत अपेक्षित आयु 76 वर्ष रहेको छ। यो देश क्षेत्रफलको आधारमा विश्वमा 83 नम्बरमा पर्दछ भने जनसङ्ख्याको आधारमा 61 नम्बरमा पर्दछ। युरोप महादेशमा पर्ने यो देशको सिमानामा बुल्गेरिया, सर्बिया, हङ्गेरी, युक्रेन र मोल्दोभासँग जोडिएर रहेको छ भने पूर्वमा यो देश ब्ल्याक सीसँग जोडिएर रहेको छ। यहाँका 54.6% मानिस सहरमा र 45.4% मानिस ग्रामीण भूभागमा बसोबास गर्ने गर्दछन्। रोमानिया यस्तो देश हो जहाँ घर भाडामा बस्ने परम्परा नै छैन। यहाँका 96% मानिसको आफ्नै घर रहेको छ भने 4% मानिस अन्य देशबाट आएका हुनाले भाडामा बस्न बाध्य छन्। युरोप महाद्वीपमा अवस्थित यो स्वतन्त्र देशका मानिस आफ्नो संस्कृति र परम्परालाई निकै मन पराउने गर्दछन्। यसै कारण यहाँ 85% मानिस आफ्नै देशको रोमानियन भाषा बोल्ने गर्दछन्। यो देशमा अङ्ग्रेजी भाषा कम बोल्ने गरिन्छ। विकासको आधारमा यो देश युरोपको उच्च स्थानमा पर्दछ। यो देशका मानिस निकै शिक्षित भए पनि यहाँ पनि अन्धविश्वासले छोडेको छैन। यहाँ काला जादु गर्ने मानिसहरू धेरै भेटिन्छन्। यहाँका मानिसहरू पनि आत्मा र भूत प्रेतमा विश्वास गर्ने गर्दछन्। युरोपियन युनियनमा बर्लिन, म्याड्रिड र रोम पछि रोमानियाको राजधानी बुचारेस्ट चौथो सबैभन्दा धेरै जनसङ्ख्या भएको सहरको रूपमा परिचित रहेको छ। यहाँ सबैभन्दा धेरै जनसङ्ख्या बस्नुको कारण रोजगारीको अवसर नै हो। यी देशका मानिस अन्य ठाउँमा जागिर खानुभन्दा आफ्नै काम गर्न मन पराउने स्वभावका छन्। यहाँको सबैभन्दा राम्रो चाड फुलको उत्सवको रूपमा रहेको छ। यहाँ हरेक चाड पर्व धुमधामसँग मनाउने चलन रहेको छ। यो देशका मानिस भोज गर्न धेरै मन पराउँछन्। मदिरा पिउने कुरामा यहाँका मानिस निकै अगाडि छन्। युरोपमा सबैभन्दा धेरै मदिरा पिउने मानिसको सूचीमा यो 5 नम्बरमा पर्दछ। अन्य देशमा पाहुनाको स्वागत पानी र चियाबाट गरिन्छ भने यहाँ पाहुनाको स्वागत वाइन दिएर गर्दछन्। यहाँका सडक गुणस्तरीय छन्। देशका सबै कुना स्तरीय सडकले जोडिएका छन्। देशका पहाडी इलाकामा पनि उत्तिकै राम्रो सडक सुविधा उपलब्ध छ। यो देशले सन् 2007 युरोपियन युनियनको सदस्यता लिएको हो। यसै कारण यस देशका मानिस युरोपका कुनै पनि देशमा बिना भिसा यात्रा गर्न पाउँछन्। यो देशको राजधानी बुचारेस्टमा बनेको संसद भवन विश्वभर प्रख्यात रहेको छ। यो भवन विश्वको सबैभन्दा ठूलो संसद भवनको रूपमा परिचित रहेको छ। यो भवनको लम्बाइ 240 मिटर रहेको छ भने चौडाइ 270 मिटर र उचाइ 84 मिटर छ। यो भवनमा 12 अन्य भवन पनि छन्। यो भवन निर्माण गर्न 4 बिलियन युरो खर्च भएको थियो। यो देशका मानिस फुल निकै मन पराउने हुनाले आफ्नो वरिपरि फुल रोप्ने गर्दछन्। हिउँदमा यहाँ धेरै चिसो हुने हुनाले बोटबुरा बचाउन निकै गाह्रो हुने गर्दछ। गर्मी मौसममा यहाँको वातावरण निकै मनमोहक र रमाइलो हुने गर्दछ। यो देशको राजधानी बुचारेस्टमा विश्वको सबैभन्दा राम्रो बुक स्टोर रहेको छ। यसको नाम कार्टुरेस्टी कारुसेल हो। यो बुक स्टोर सन् 2015 स्थापना भएको थियो। यहाँ आउने जो कोही पनि खाली हात जाँदैनन्। कुनै न कुनै किताब किनेर जाने गर्दछन्। यहाँको बुक स्टोरमा विश्वका प्रख्यात पुस्तक उपलब्ध छन्। इन्टरनेटको कुरा गर्ने हो भने यस देशमा 4G इन्टरनेट सुविधा देशको जुनसुकै कुरामा पनि उपलब्ध रहेको छ। यहाँ 22,298 किलोमिटर लामो रेल मार्ग रहेको छ। यहाँको सानोभन्दा सानो गाउँ पनि रेलद्वारा जोडिएको छ। यहाँको यातायात सेवा निकै सस्तो छ। सन् 2013 यहाँ विश्वको सबैभन्दा ठुलो झण्डा बनाइएको थियो। यो झण्डाको लम्बाइ 349 मिटर र चौडाइ 227 मिटर रहेको छ भने यो झण्डा सिउनको लागि 44 माइल धागोको प्रयोग भएको थियो। यहाँका मानिस गीत सङ्गीतको पारखी छन्। यहाँका गाउँमा आफ्नै किसिमको परम्परागत गीत सङ्गीत सुन्न पाइन्छ।
यो देशका मानिस नृत्य गर्न पनि उत्तिकै मन पराउँछन्। यहाँ सानो भन्दा सानो चाड पनि ठुलो उत्सवका रूपमा मान्ने चलन रहेको छ। ड्राकुला क्यासल। ड्राकुला क्यासल रोमानियाको ब्रासोभ सहरमा बनेको छ। यो महल ट्रान्सिल्भेनिया पर्वतमा अवस्थित छ। पहाड अनि हरियालीले घेरेको क्यासलबाट पुरै ब्रासोभ सहरको दृश्य अवलोकन गर्न सकिन्छ। विश्वभर प्रख्यात यो महललाई ब्रासोभवासीले पुरानो जमानामा अटोमन्स र टार्टसको आक्रमणबाट सुरक्षा गर्नका लागि बनाइएका थिए। बुचारेस्ट। बुचारेस्ट रोमानियाको राजधानी सहर हो। घुम्नका लागि यो स्थल स्वर्ग बराबर छ। यसका साथै यहाँबाट सिनैया, दानुब डेल्टा, सिगिसोआरा, सिभियु र ब्रासोभ जस्ता सहर अवलोकन गर्न सकिन्छ। यहाँको रात्रिकालीन झिलिमिली दृश्य अवलोकन र सूर्योदयको दृश्य हेर्न यो स्थानलाई निकै राम्रो गन्तव्य मान्ने गरिन्छ। रात्रिकालीन आनन्द लिन चाहनेहरूका लागि यो एक सुरक्षित अनि मनोरञ्जनले भरिएको ठाउँ हो। रिसोर्ट अफ रोमानिया। रिसोर्ट अफ रोमानिया देशको पहाडी क्षेत्रमा अवस्थित छ। यहाँ रहेको विगर वाटरफलले विश्वका कुनै पनि देशका पर्यटकलाई आकर्षित गर्दछ। गर्मी मौसममा यहाँ पैदल यात्राका लागि विश्वभरिका पर्यटक आउने गर्दछन्। यदि तपाईँ वाइनको पारखी हुनुहुन्छ भने यहाँका रिसोर्टहरूमा निकै राम्रो वाइन व्यवस्था गरिएको हुन्छ। रक स्कल्चर। रोमानिया र सर्बियाको बीचमा रहेको नदी किनाराको अप्ठ्यारो ठाउँमा पनि मूर्तिकारले चट्टानमा मूर्ति कुदेका छन्। पहाडमा बनाइएको यो मुहार साँच्चीकै हो कि भन्ने भान हुन्छ। यहाँका चट्टानमा बनाइएका मूर्ति हेर्नका लागि विभिन्न देशबाट हजारौँ सङ्ख्यामा पर्यटक आउने गर्दछन्। बालिया लक होटल अफ आइस। गर्मीमा सर्दीको मजा लिनका लागि बालिया लक होटल अफ आइस सर्वोत्कृष्ट रहेको छ। यो होटलमा क्यान्डल लाइट डिनर गर्न सकिन्छ। साँझ पख यहाँको दृश्य मनमोहक हुन्छ। पेन्टेड मोनास्ट्रिज। पेन्टेड मोनास्ट्रिज रोमानियाको बुकोभिना सहरको पूर्वमा अवस्थित यो मोनास्ट्रिज निकै मनमोहक छ। यो मठमा भित्रबाट मात्र होइन बाहिरबाट पनि धेरै चित्र बनाइएको छ। यस मोनास्ट्रिजमा बनेका चित्रले देशको इतिहास दर्शाउने गर्दछ। प्यालेस क्यासल। प्यालेस क्यासलमा ढुङ्गाबाट बनाइएको मूर्तिका साथै काठका बुट्टा कुदिएको विभिन्न काष्ठकला हेर्न सकिन्छ। यसका साथै यहाँ सङ्ग्रहालय पनि रहेको छ। प्यालेस किल्लाबाट पहाडको रमाइलो दृश्य अवलोकन समेत गर्न सकिन्छ। यो देशको राजधानी बुचारेस्टमा जुलाईमा सामान्यतया 30 डिग्रीसम्म तापक्रम पुग्छ भने फेब्रुअरीमा औसत -2 डिग्रीसम्म झर्छ। यो देशमा जुनसुकै मौसममा पनि घुम्न सकिने भए पनि अप्रिलदेखि सेप्टेम्बरसम्मको महिना यहाँ घुम्नको लागि निकै उपयुक्त हुन्छ। यो देशको मुद्रालाई रोमानियन लेउ भनिन्छ, जुन रोमानियन लेउ 1 = 28.84 नेपाली रुपियाँ हुने गर्छ। आउनुहोस् अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौँ जसले तपाईँको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ। यदि तपाईँ खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईँले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो फिल्मी कथा। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। साथीहरू, तपाईँलाई आजको यो यात्रा कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। यदि तपाईँलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। भोलि फेरि हामी कुनै नयाँ ठाउँ घुम्नका लागि आउनेछौँ। तबसम्म भिडियो यात्राका लागि तयार भएर रहनुहोस्। नमस्कार।